हेलो नमस्ते नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी अब एउटा न्युमेरिकल गर्छौँ होइन। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के पढेका थियौँ भने थोरै इन्भाइरोमेन्टल फ्लो भनेको के हो होइन, त्यसलाई हामी न्युमेरिकलमा कसरी युज गर्छौँ र त्यसको सिग्निफिकेन्स के छ, त्यसलाई किन कन्सिडर गर्नुपर्छ भनेर हामीले हेरेको थियौँ होइन। र अब आज चाहिँ त्यस्तैसँग रिलेटेड एउटा सानो न्युमेरिकल गरौँ ल है। त्यति गाह्रो छैन, तर यो कुरा चाहिँ जान्नै पर्ने हुन्छ है, गाह्रो चाहिँ छैन ल। क्वेसनले के भन्छ भने सरस्वती क्वेसन के भने जस्तो मिन मन्थली फ्लो अफ अ हाइड्रो पावर प्रोजेक्ट आर गिभन बिलो होइन। मन्थली डिस्चार्ज दिइरहेछ, त्यसमा अनि के चाहिँ कन्सिडर गर भनिरहेको छ भाइ 10% मिनिमम 10% अफ मिनिमम मन्थली फ्लो चाहिँ एज अ इन्भाइरोमेन्टल फ्लोको रूपमा कन्सिडर गर भनेर चाहिँ हामीले थाहा पाइसकेका छौँ होइन। सबै पानीलाई मैले हाइड्रो पावरमा डाइभर्ट गर्न मिल्दैन, केही पानी चाहिँ इन्भाइरोमेन्टल फ्लोको रूपमा मैले छोड्नुपर्छ। कति छोड भन्यो 10% है, त्यति भनेको यसको कुरा है। अनि त्यस पछाडि अरू के छ त यहाँ, त्यस पछाडि प्लट फ्लो ड्युरेसन कर्भ। यहाँ आयो नि त कुरो कहाँनिर एउटा के आयो त कुरो एउटा प्लट फ्लो ड्युरेसन कर्भ होइन। एउटा फ्लो ड्युरेसन कर्भ चाहिँ प्लट गर भनेको छ। अनि त्यस पछाडि क्यालकुलेट द डिस्चार्ज करेस्पोन्डिङ टु 40% एक्सिडेन्स होइन। Q40 हुँदाखेरिको डिस्चार्ज कति हुन्छ त्यो पनि निकाल भनेको छ। अनि अर्को एउटा भनेको इन्स्टल क्यापेसिटी कति हुन्छ त्यो निकाल भनेको छ है। क्वेसन यति हो, केही गाह्रो छैन, सरर भनिदिन्छु ल म। जस्तो यो क्वेसन दिएको छ मन्थली है, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई गर्दै डिसेम्बरसम्म पुग्यो होइन। डिसेम्बरसम्म पुगेको छ। अनि त्यस पछाडि के छ त अर्को मन्थली फ्लो भनेर डिस्चार्ज दिएको छ है। ल हामीले गिभन के छ त नेट हेड भनेर कति दिइरहेछ यहाँ दिएको छ नि है। नेट हेड भनेर कहाँनिर दिइरहेछ भने यहाँनिर 194.3 भनेर दिएकै छ होइन। अनि इफिसियन्सी ओभरअल इफिसियन्सी भनेको 85% दिएको छ है। अब अहिले यहाँ त सजिलैसँग 85% भनेर दियो। कुनै बेला कसरी दिएको हुन्छ टर्बाइन इफिसियन्सी जेनेरेटर इफिसियन्सी त्यो सबै तिनवटा इफिसियन्सी मिलाएर यसरी दिएको हुन्छ। अनि त्यो इलेक्ट्रोमेकानिकल इफिसियन्सी ओभरअल इफिसियन्सी कसरी निकालिन्छ त्यो तिनवटालाई के गर्नुपर्छ हामीले मल्टिप्लाई गरिसके पछाडि इफिसियन्सी निस्किन्छ होइन। अहिले त हामीलाई के भएको छ त क्वेसनले डाइरेक्टली नै 85% हुन्छ भनेर दिएकै छ, त्यही भएर समस्या भएन है। यतिसम्म त कुरा बुझ्यो। अब यो पछाडि के गर्ने, यो पछाडि यो काम गर्नुपर्छ। देखियो है यो टेबल आयो नि। ल यो टेबल आयो, यही टेबलबाट हामीले के गर्ने हो त यही टेबलबाट हामीले के गर्ने हो त फ्लो ड्युरेसन कर्भ बनाउनु पर्ने हुन्छ है। जस्तो के भयो त यो फर्स्टमा मन्थ लेखाएको छु, मन्थ त यो दिएकै छ जनवरी फेब्रुअरीवाला भइहाल्यो होइन। मन्थ पछाडि के छ डिस्चार्ज छ होइन। यहीवाला डिस्चार्ज छ नि। जस्तो जनवरी हुँदाखेरि कति छ त जनवरी हुँदाखेरि 6.80 फेब्रुअरी हुँदा 5.83 यही हुँदै यो बक्सा भरेको यहाँसम्म त केही समस्या छैन हो। अब के गर्ने मैले जस्तो हामीले सबै पानीलाई डाउन स्ट्रिममा के हाइड्रो पावर प्रोजेक्टमा हामीले के अरे त्यो डाइभर्ट गर्न मिल्दैन होइन। डाइभर्ट गर्न के हो त सबै पानी डाइभर्ट गर्न मिल्दैन। जस्तो मैले अस्ति पनि भनेको थिएँ यो कुरा होइन। जस्तो कुरोकानी कस्तो हो भन्दाखेरि यस्तो यहाँबाट यसरी खोला बगिरहेछ होइन। अनि त्यस पछाडि यहाँनिर जस्तो यहाँ इन्टेक छ होइन। अनि यहाँबाट यसरी पोन्डिङ गरेर यसरी हामी हाइड्रो पावरमा लिएर जान्छौँ होइन। अनि अल्टिमेटली यहाँबाट टर्बाइन हुन्छ र खोलामा यसै गरी मिसिने नै हो। अल्टिमेटली खोलामा यसै गरी यहाँ गएर त मिसिन्छ, तर सबै पानी मैले यहाँ यता पठाउनु भएन हाइड्रो पावरतिर। केही पानी चाहिँ सधैँ डाउन स्ट्रिममा छोड्नुपर्छ, तर कति छोड्ने भनेको छ त यहाँ चाहिँ 10% चाहिँ छोडिराखौँ भनेर क्वेसनले भनेको थियो नि होइन। यहाँ छ नि 10% कन्सिडर गर भनेर चाहिँ हामी त्यही कुरालाई कन्सिडर गर्नेवाला छौँ है। यहाँसम्म क्लियर छ भनेपछि के गर्नु पऱ्यो इन्भाइरोमेन्टल फ्लो भनेको कति 10% अफ मिनिमम मन्थली फ्लो भनेको छ है। जस्तो के भयो त 10% अफ मिनिमम मन्थली फ्लो भनेको छ। 10% भनेको 0.1 इन्टु के गर्नु पऱ्यो मिनिमम मन्थली फ्लो है। यहाँ हेर त एकचोटि मिनिमम मन्थली फ्लो कति छ यहाँ 6.8 5.83 सबैभन्दा सानो यहाँ त कति छ 5.45 छ क्या सबैभन्दा सानो। भनेपछि 0.1 इन्टु कति गर्नु पऱ्यो 5.45 गर्नु पऱ्यो भने कति हुन्छ 0.545 आयो नि 0.545 हो। त्यही लेख्नु पऱ्यो क्या। इन्भाइरोमेन्टल फ्लोमा कति राख्नु पऱ्यो त इन्भाइरोमेन्टल फ्लोमा कति राख्नु पऱ्यो 0.545 राख्नु पऱ्यो। कुरा बुझ्यो यही राखेको भने 0.545 10% भयो। अब भनेपछि यो भनेको के हो त एटलिस्ट पनि 0.545 चाहिँ यतातिर सधैँ पठाइराख्नु पऱ्यो जस्तो कुरा आयो क्या। कुरा बुझ्यो भनेपछि यहाँबाट एउटा हिसाब हेरौँ ल। जस्तो डिस्चार्ज कति थियो 6.80 यो जनवरीमा है
जनवरीमा कति आइरहेको थियो त 6.80 आइरहेको थियो। मैले सबै यता पठाउन मिल्छ त मिल्दैन। 5.45 चाहिँ 0.545 चाहिँ यता पठाएर अनि बल्ल बाँकी भएको यता पठाउनु भने चाहिँ यता पठाउँदा कति पठाउनु पऱ्यो त 6.80 माइनस 0.545 हो नि त होइन, यही हो नि होइन। भनेको कति हुन्छ जस्तो हेर है कति हुन्छ त 6.80 माइनस 0.545 भनेको 6.255 चाहिँ बल्ल यता पठाउनु पाएँ क्या 6.255 है यही छ नि 6.255 चाहिँ बल्ल यता पठाउन पायो होइन। यता चाहिँ 0.545 गइहाल्यो अनि यता यति गइसकेपछि टोटलमा यो घटाएपछि यता चाहिँ कति गयो त 6.255 भनेपछि डिस्चार्ज एभाइलेबल फर पावर जेनेरेसन अथवा डिस्चार्ज डाइभर्ट चाहिँ कति गरेको रहेछौँ त हामीले 6.255 हो कि नि 6.255 कसरी आएको कुरा बुझ्यो। अनि चाहिँ के गर्नुपर्ने रहेछ त यो एभाइलेबल डिस्चार्ज यो थियो डिस्चार्ज त्यसमा इन्भाइरोमेन्टल फ्लो घटाउनु यो आयो यसमा यो घटाउनु यो आयो आउँछ कि आउँदैन अर्को एउटा हेरौँ है त। अर्को के गरौँ यो भनेको छ 5.83 माइनस यो गर्नु पऱ्यो 5.83 माइनस 0.545 कति आयो 5.285 भनेको यो भनेको राउन्ड अफ गर्दा 5.29 भयो नि होइन हो त्यही लेखेको भने चाहिँ यो बक्सा भएर नै आयो है। यसमा यो घटाउनु यसमा यो घटाउनु यो घटाउँदै गर्दा एभाइलेबल डिस्चार्ज आयो हो। अब हाम्रो काम चाहिँ के गर्नु छ अरे हाम्रो काम भनेको फ्लो ड्युरेसन कर्भ निकाल्नु छ मलाई। यो भनेको के को कर्भ हो भने एक्चुअली होइन सिम्पली भन्नुपर्दा पर्सेन्टेज एक्सिडेन्स अनि यता चाहिँ के हो त डिस्चार्ज है यता चाहिँ के हो त डिस्चार्ज पर्सेन्टेज एक्सिडेन्स र डिस्चार्जको हो भने चाहिँ मलाई त पर्सेन्टेज एक्सिडेन्स चाहियो। अब यो निकाल्न जानु पऱ्यो क्या अब डिस्चार्ज त आयो नि होइन है डिस्चार्ज त यहाँबाट आइसकेको छ। अब के गर्ने यति भइसकेपछि पहिलो काम के गर्ने सर्टेड डिस्चार्ज निकाल्ने कस्तोमा त डिसेन्डिङ अर्डरमा भनेको ठुलोदेखि सानोतिर जाने क्या। सबैभन्दा एभाइलेबल डिस्चार्ज यहाँसम्म आयो सबभन्दा ठुलो कति छ सबभन्दा ठुलो यसमा 74 हुन्छ नि 74.985 यहाँ लेख्यो। योभन्दा सानो कुन छ 49.725 यहाँ लेख्यो भनेपछि यो सबै यो डाटालाई डिसेन्डिङ अर्डरमा लेखेँ है यसरी डिसेन्डिङ अर्डरमा लेख्दा पनि तपाईँहरू पनि यसरी ट्राई गर्नुहोस् है यो अनि सोल्युसन नि हुन्छ तपाईँहरूसँग सजिलो हुन्छ पछि पढ्दा है। यही कुरालाई के गरेको डिसेन्डिङ अर्डरमा टक्क लेख्दै गयो यस्तो भयो हो कि होइन। अनि अब त्यसपछि चाहिँ अर्को काम के गर्ने ऱ्याङ्क गर्ने ऱ्याङ्क भनेको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12सम्म यसरी टक्क लेखिदिने हो सक्यो। अब यति काम गरेपछि पर्सेन्टेज एक्सिडेन्स निकाल्न सक्यो। कसरी निस्किन्छ त पर्सेन्टेज एक्सिडेन्स कसरी निस्किन्छ भने फर्मुला के हुन्छ भने जस्तो यो ऱ्याङ्क 1 छ नि होइन 1 डिभाइड बाई 12 इन्टु 100% कति आयो 8.33 आयो नि होइन हो 8.33 यसरी आएको क्या। अर्कोलाई के गर्नु पऱ्यो अहिले 1/12 अब के गर्ने 2 डिभाइड बाई 12 गर्ने 2 डिभाइड बाई 12 इन्टु 100% गर्ने कति आएर 16.66 अर्कोलाई के गर्ने अब 3/12 इन्टु 100 4/12 इन्टु 100 गर्दै पर्सेन्टेज एक्सिडेन्स निस्किँदैन पर्सेन्टेज एक्सिडेन्स पनि निस्क्यो कुरा बुझ्यो हो यहाँसम्म त भयो हो। अब हाम्रो प्लट गर्न सकेन र अब फ्लो ड्युरेसन कर्भलाई के गर्नु पर्थ्यो अरे यतातिर हामीले के राखेको हो यो कुन एक्सिस हो अरे यतातिर हामीले के राखेको अरे यता चाहिँ हामीले राखेको पर्सेन्टेज EXCEEDANC पर्सेन्टेज एक्सिडेन्स हो कि होइन। यता मैले राखेको पर्सेन्टेज एक्सिडेन्स यता मैले राखेको डिस्चार्ज हो। अब प्लट त गर्न सकिहाल्यो नि होइन जस्तो 8.333 हुँदा जस्तो 8.33 यता होला यो हुँदाखेरि कति छ त डिस्चार्ज मेरो 74.9 भनेपछि 74 भनेपछि 70 75 74 कता यतैतिर होला यहाँ राखेँ मैले ठिक छ है। ग्राफ पेपरमा गऱ्यो भने अझै राम्रो मैले यसमै गरेँ 16.67 हुँदा कति छ 49 भनेको 49 को 50 तिर झन्डै यहाँ छ हो। यसरी के गर्ने हो त हामीले प्लट गर्न सक्यो यसरी यही हो पर्सेन्टेज एक्सिडेन्स र यता डिस्चार्ज है यो के हो त यो त मेरो डिस्चार्ज हो। डिस्चार्ज र पर्सेन्टेज एक्सिडेन्सको ग्राफले हामीलाई के दिन्छ फ्लो ड्युरेसन कर्भ भन्छ। क्वेसनमा एउटा क्वेसन थियो भने फ्लो ड्युरेसन कर्भ निकाल भनेको थियो त्यो पनि हामीले गऱ्यौँ है सजिलो छ नि है यो जान्नुपर्छ ल सजिलो छ है। अब अर्को काम के गर्नु भनेछ अर्को काम के गऱ्यो भने चाहिँ यहाँ जस्तो के काम गर भनेको भने कहाँ गयो डिस्चार्ज करेस्पोन्डिङ टु 40% एक्सिडेन्स भने नि के हो त यो भनेको डिस्चार्ज करेस्पोन्डिङ 40% एक्सिडेन्स भनेको Q40
इक्वल्स टु वाट भनेको क्या 40% एक्सिडेन्स Q40 भनेको 40% एक्सिडेन्स भनेको यहाँ एक्सिडेन्स त यहाँ छ हैन एक्सिडेन्सवाला सरी यता है एक्सिडेन्सवाला एक्सिस त यो एक्सिडेन्स यहाँ छ Q यहाँ छ हो भनेपछि Q40 लाई 40 भनेको कति यता पर्ला यो 41 भयो 40 भने 40 यतातिर पर्ला नि हैन है पर्छ नि हेर है जस्तो के भने मैले यो 41 अनि यहाँ 40 यतातिर पर्ला अनि यहीँबाट माथि जाऊ अनि यहाँबाट यसरी जाऊ कहाँ पर्यो 10 यहाँ छ 20 यहाँ छ यो भनेको यहाँ यो भनेको समथिङ लाइक 18 तिर आयो नि त हैन हो भनेपछि Q40 भनेको कति हुँदो रहेछ त 18 मिटर क्युब पर सेकेन्ड हुँदो रहेछ है फ्रम अनि मैले के गरेँ त फ्रम ग्राफ Q40 = 18 मिटर क्युब पर सेकेन्ड सकिन्छ यति हो यसमा है अब एउटा काम चाहिँ के गर भनेको छ यसमा अर्को एउटा काम के गर्ने इन्स्टल क्यापासिटी अफ द प्रोजेक्ट पनि निकाल भनेको छ इन्स्टल क्यापासिटी कसरी निस्किन्छ होला इन्स्टल क्यापासिटी भनेको चाहिँ के हो भने म्याक्सिमम पावर कति निस्किन्छ म्याक्सिमम पावर कति निस्किन्छ यो प्रोजेक्टबाट भन्ने हो हैन अब हामीले डिजाइनै कतिको लागि गरिरहेछौँ यहाँ डिजाइन डिस्चार्ज देखा डिजाइन डिस्चार्जको कुरा गरेर हिँड्छ भनेपछि ठिक छ हामीले अहिले Q40 को लागि डिजाइन गरे जस्तो भयो हैन क्याल्कुलेट द डिस्चार्ज करेस्पोन्डिङ 40% एक्सिडेन्स भनेपछि यो प्रोजेक्ट यदि Q40 को लागि भनेर हेर यहाँ 40% एक्सिडेन्स वाला कुरा थियो नि हैन Q40 को लागि डिजाइन गरेको छौं भने म्याक्सिमम पावर कुन बेला जेनेरेसन हुन्छ त Q40 भएकै बेला जेनेरेट हुन्छ किनभने हामीसँग पावरको फर्मुला के छ P = eta gamma Q * h हो एउटा हाइट भनेको हेड त कन्स्ट्यान्टै छ हैन इटा भनेको कन्स्ट्यान्टै भयो अथवा यो के रे इफिसियन्सी भइहाल्यो अनि इफिसियन्सी भयो यो इटा यो गामा भनेको 9.8 मा अब Q सँग रिलेटेड छ यो म्याक्सिमम हुनला अब Q म्याक्सिमम हुनु पर्यो Q म्याक्सिमम हुनु पर्यो Q चाहिँ यसमा म्याक्सिमम कुन बेला हुन्छ Q40 लाई डिजाइन गरेको भनेको मतलब Q40 हुँदै त्यो Q चाहिँ सबभन्दा ठुलो हुन्छ त्यही भएर Q40 भनेको कति भयो 18 भनेको मतलब 18 यो प्रोजेक्टमा सबैभन्दा धेरै गए कतिसम्म जान्छ त यताबाट पानी कति जाने देखियो त 18 क्युमेक्स मात्र जाने भयो के बुझ्यो त्यही बेला चाहिँ म्याक्सिमम पावर निस्किन्छ त्यसैलाई हामी के भन्छौं इन्स्टल क्यापासिटी अफ दैट प्रोजेक्ट भन्छौं भनेपछि सक्यो त P = eta gamma QH eta भनेको 0.85 85% भनेको 0.0 eta gamma QH eta भनेको 0.85 अनि त्यसै गामा भनेको 9.81 Q40 भनेको के भयो यहाँबाट आयो 18 छँदैछ है किन राखे मैले बुझ्यो नि है इन्स्टल क्यापासिटीको म्याक्सिमम क्यापासिटी कति लाइक कति जेनेरेट गर्न सक्छ वाला हो त्यो भनेको Q40 लाई डिजाइन गरेका छौं भने चाहिँ Q40 नै हालेर जुन हामीले पावर निस्किन्छ त्यही हाम्रो इन्स्टल क्यापासिटी हुन्छ है भनेको eta gamma Q यो भइहाल्यो Q अनि h भनेको कति भयो h भनेको त क्वेशनमा दिएकै थियो हेर 194.3 अनि यसलाई हिसाब गर्दाखेरि के आउँछ यसलाई हिसाब गर्दा कस्तो आउँछ यो हिसाब गर्दा यस्तो हुन्छ हेर है एकचोटी जस्तो के छ भने 0.85 into 9.81 into हेर 9.81 यो त किलोन्युटनमा छ है इन्टु 18 क्युमेक्स इन्टु हाइट भनेको 194.3 गऱ्यो भने केमा गयो यो त किलोमा छ है किलोवाट इन्टु 2916307 किलोवाट यति भयो अब यसलाई फेरि डिभाइड बाइ 1000 गऱ्यो भने चाहिँ बल्ल केमा गयो त है 29.16 मेगावाट 29.16 मेगावाट यसरी चाहिँ मेगावाटमा गयो यो चाहिँ हाम्रो के भयो त रिक्वायर्ड इन्स्टल क्यापासिटी यो चाहिँ भयो यसरी हामीले यो टाइपको एउटा न्युमेरिकल सकायौं है सजिलो छ नि त्यति धेरै गाह्रो छैन यो बेसिक कुराहरु छ यी कुराहरु थाहा पाइसकेपछि पछाडी फर्दर न्युमेरिकल अझै सजिलो हुन्छ है ल आजलाई हाम्रो कन्टेन्ट यति नै फेरि हामी अर्को भिडियोमा फेरि चाँडै भेट्ने छौं है त्यति दिन सबैलाई टेक केयर बाइ बाइ